काका भन्नुभयो राम्रो भन्नुभयो पर एउटा पोइन्टमा मलाई मन परेन माइन्डसेट Law has nothing to do with the mindset. We don't care about the mindset. न्यायको लागि हामी हो यहाँ mindset को लागि हैन जन्म जति उठे पनि हुँदैन कानुनले बोल्नुपर्छ फर्स्ट थिङ चाहिँ अर्को कुरा जब चार्ज शीट now you told चार्ज शीटमा फल्ट थियो भने चार्ज शीट किन च्यालेन्ज गरेन I want to ask that answer. I want that answer. हामीले बहस गर्दा पूर्ण रूपमा लेख्नु No सुरुमा चार्ज शीट फल्टी थियो भने चार्ज शीट as per the law you can challenge the charge sheet. चार्ज शीट च्यालेन्ज किन भएन हामीले कोर्टमा बस्न उठाछौँ कोर्टमा बस्न हामी सुरुमा चार्ज शीट च्यालेन्ज गर्नुपर्ने थियो सर्वोच्चको एउटा नजिक के छ भने सर्वोच्चको एउटा नजिक 66 90 म हजुरहरूलाई सिकाइ पनि दिन्छु त्यो 66 र 90 66 रुपैयाँ त्यो नजिकले के भन्छ भने त्यो चार्जशीटको विषयको हत्याको विषय हो हामीले टेक्निकली यसमा क्वेशन के हो मलाई बुझाउन